एउटा चाहिँ एडमिनिस्ट्रेटिभ डिस्ट्रिक्ट्स प्री 1963 यसको नक्सा चाहिँ यहाँ अलिकति इलोंगेटेड छ, तर आज नेपालले जुन नक्सा एकदमै गरेको त्योभन्दा फरक छ। अलिकति यहाँ यो छ, चुच्चो छ भन्नुस् न, तर अहिले जुन नेपालले जुन नक्सा सार्वजनिक गरेको छ त्योभन्दा फरक छ। राजा महेन्द्रले बस मात्र भन्नुभएको थियो भने यो नक्सामा परिवर्तन किन गरिएको छ? त्यस्तो गैर जिम्मेवार प्रस्ताव पनि ल्याउने हो? जिम्मेवार हुँदै होइन, राष्ट्रघाती प्रस्ताव होइन त्यो, देशको नामै फेर्नुपर्छ भन्ने प्रश्न स्वाभाविक हुने कि प्रधानमन्त्री कताको दबावमा काम गर्दै हुनु, देखाउने कुरा अर्को, भित्री कुरा अर्को, त्यो डिप्लोमेसीमा हुन्छ। भारतको एजेन्ट भन्छ, त्यसबाट मलाई सरोकार छैन। मैले सगरमाथा के भारतमा हो? दिनदेखि यो कम्युनिस्ट शासकहरू मजबुत हुँदै गएछन्, त्यो दिनदेखि हाम्रो अधिकार कटौती भइरहेछ। भीम रावलजीले र माधव नेपालजीले धम्की दिनुभयो, तपाईँ नेपालको मन्त्री भएर यस्तो कुरा बोल्न पाउनुहुन्छ? भारतबाट आएको भाइरस खतरनाक होइन। नेपाल र भारतमा कतिवटा युद्ध भएको छ, के हो यो हेपाहा प्रवृत्ति? किन तपाईले नाम फेर्नुपर्छ भन्नुभयो? मैले नेपालको नामको सट्टा सगरमाथा राखु कि त भारतका चेलीहरू जुन यहाँ बिहा गरेर आएका छन् त्यो शरणार्थी हुन्? म के शरणार्थी भएर आएको छु? द्वन्द्व नभइदिएको भए संविधान सभा एक विघटित हुन्थ्यो। हिन्दी नेपालीको रोजी रोटीको पनि भाषा हो। म आज किन यस देशको चाहिँ प्रधानमन्त्रीको लागि योग्य उम्मेदवार छुइनँ? म द्वन्द्वको पक्षमा छैन, भारतकै पक्षधर भनिकन आजसम्म यो राज्यले किन हेपेको छ? जबसम्म चीनले त्यसमा बोल्दैन म लिपुलेखको बारेमा बोल्दिनँ। तपाईलाई हार्दिक स्वागत छ। धन्यवाद। लकडाउनको यो बन्दाबन्दीको जीवन करिब 2 महिना हुन थाल्यो। कसरी बित्दैछ तपाईँको लकडाउन? अब एउटा राजनीतिज्ञ, सधैँभरि नेता कार्यकर्तासँग सक्रिय भइरहेको मान्छे यसरी बन्दाबन्दीमा बस्नु भएको छ, कसरी बिताइरहनु भएको छ? अब त्यो समयअनुसार एडप्ट गर्ने क्षमता छ। मैले यो समय चाहिँ अलिअलि अध्ययन र त्यसपछि गार्डनिङ, बाडी, त्यो छतमा तरकारी लगाउने, अनि त्यसरी गरिकन आफूलाई एक्टिभ राखेर एडजस्ट गरेको छु। अब सबैले त्यही गर्नु परेको छ, विश्वभरका मान्छेले, त्यो हामी सबैले गरे हो। अब म खास विषयमा प्रवेश गर्छु। तपाईँ पछिल्लो समय विवादको तारोमा हुनुहुन्छ। हुन त तपाईँ जहिले पनि राजनीतिमा विवादित पात्रको रूपमा परिचित हुनुहुन्छ। अहिले आएर तपाईँ नेपालको नक्साको विषयमा एकदमै विवादित पात्रको रूपमा हुनुहुन्छ। तपाईँ त्यही विवादित पात्र संसदमा भारतसँग संवाद गरेर मात्रै नक्सा सार्वजनिक गर्नुपर्छ भन्दा सायद तपाईलाई राम्रो कमेन्ट गर्ने मैले एकदमै न्यून भेटेकै पनि छैन। तपाईलाई कस्तो अनुभव हुन्छ त्यसरी कमेन्ट गर्छन् सरिता गिरीलाई, जो नेपालको राष्ट्रियतामा खेलवाड गरी नेपालको माया छैन, भारतप्रति उत्तरदायी बनी भनेर आरोप लागिरहेछ? यो के भएको थियो वास्तविकता? अब संसदको त्यो दिनको मेरो 7 मिनटको अभिव्यक्ति 65 पन्नाको नीति र कार्यक्रममा मैले 7 मिनटमा बोल्नुपर्ने, मलाई लाग्छ 7 मिनटमा बोल्नुपर्दा अलिकति स्पिड मेरो बढी थियो, त्यसको पनि असर हुँदो रहेछ है। र मैले बोल्न खोजेको कुरा चाहिँ मानिसले जस्तो कुरा सुन्न अपेक्षा गर्छन् नि, विशेष गरी राष्ट्रियताको जब डिस्कसन हुन्छ अनि मानिसको अपेक्षा के हुन्छ भने जुन राष्ट्रियताका जुन अग्रज नेता या जनताहरू हुन्छन् सबैजना एउटै भाषा बोलुन्। सीमाको विवादलाई राष्ट्रियतासँग जोडिएको छ। अब त्यो सीमाको विवाद राष्ट्रियताको सँग जोडिसके पश्चात चाहिँ त्यो प्रेसर क्या सबैजनाले एउटै भाषा बोलुन्। अहिले नेपालमा लोकतन्त्रको ज्वरो त्यति गहिरो गइसकेको छैन। तर नि हो म भन्छु र जबसम्म चाहिँ तपाईँ लोकतन्त्रमा फरक विचारलाई सुन्ने बानी र बुझ्ने बानी वा त्यस्तो संस्कारको चाहिँ विकास हुँदैन, त्यो बेलासम्म आफ्नो पर्सेप्सन भन्दा फरक कुनै कुरा आउन खोज्यो भने अनि त्यसमा चाहिँ आक्रमण हुन्छ। मैले यो विवादलाई त्यसरी नै लिएको छु, सामान्य रूपमा लिनुभएको छ। तर नि तपाईले भन्नुभयो लोकतन्त्रको अभ्यास अझै पुगेको छैन, सबैले एउटै बोली बोलुन् भन्ने जस्तो अपेक्षा हुन्छ, अलिकति फरक ढङ्गले बोलिदिँदाखेरि टाढो भइन्छ भनेर तपाईले भन्दाखेरि सीमाको कुरा, धर्मका कुरा, जात जातिका कुरा, समुदायका कुरा, यी त संवेदनशील विषय हुन्।
यस्ता विषयमा पनि म फरक हुन्छु भन्दाखेरि जस्तै सीमाकै विषयमा कुरा गर्दा त्यो सीमा सरिता गिरीको पनि हो, त्यो सीमा मेरो पनि हो, त्यो सीमा पहाडमा बस्ने, त्यो सीमा हिमालमा बस्ने र त्यो सीमा तराईमा बस्ने सबैको लागि हो। यो विषयमा त एकमत हुनु पर्यो। जबकि सन्धि सम्झौताले नेपाली भूमि भनेर इङ्गित गरेको विषयमा सरिता गिरीको फरक मत आउनुपर्ने किन? सरिता गिरी पनि त त्यही मतमा हो। अरू विषयमा तपाईँको फरक कुरा होलान्, तर सीमा जस्तो संवेदनशील विषयमा फरक हुँदाखेरि त तपाईँलाई भारत प्रस्त भनेर आरोप लाउनु त अस्वाभाविक देखिएन नि त। मधेसको राजनीति गर्नेलाई जहिले पनि भारत परस्त भनिन्छ, यो कुनै नयाँ कुरा होइन। गजेन्द्र बाबुदेखि सरिता गिरीसम्म आउँदा मधेसको कुनै पनि बोल्ने नेताले भारत परस्त भनिन्छ, त्यो गम्भीर विषय होइन। र सीमा विवादको बारेमा मैले चाहिँ नलेजको भरमा बोल्न खोजे, ज्ञान। राष्ट्रियता भनेको भावना हो, त्यहाँ ज्ञान नलेज जुन भनिन्छ नि, नलेज जुन कि फ्याक्टको आधारमा, तथ्यको आधारमा हुन्छ, सूचनाको आधारमा हुन्छ, त्यो भावनामा त्यहाँ अभाव पनि हुन सक्छ। र मैले जानेको र मैले अहिलेसम्म प्रयास गरेको कुरा चाहिँ म चाहिँ नलेज बेस्ड पोलिटिक्स गर्छु। त्यो त्यही भावना थियो तपाईँको त्यहाँ बोलेको थियो? मेरो भावना होइन, मेरो त्यो धारणा हो। अब नि मेरो ओपिनियन हो। अब तपाईँले यत्रो गरिसक्दा आज नक्सा सार्वजनिक भइसक्यो, कसैसँग संवाद गर्न पनि परेन। नेपालको सार्वभौम सत्ता सम्पन्न सरकारले लिपुलेक र कालापानी लिम्पियाधुरालाई समावेश गरेर ऐतिहासिक काम गर्यो, नक्सा सार्वजनिक गरे। आज नेपाली जन खुसी छन्, दीपावली गर्ने तयारी गर्दैछन्। प्रधानमन्त्रीले पनि दीपावली गर्न सुरु गर्नुस्, अझै ठुलो दीपावली त जब जमिन फिर्ता ल्याउँछु त्यसपछि गर्नुपर्छ भनिरहँदा तपाईँले संसदमा बोलेको मैले गल्ती गरेछु, भारतसँग संवाद गर्नुपर्छ भन्ने अभिव्यक्ति मेरो गलत भएछ भनेर पुनर्विचार गर्ने, आफूलाई पश्चाताप रिग्रेट फिल हुने भएको छ कि छैन आज नक्सा सार्वजनिक हुँदै गर्दा? मैले कुनै गल्ती बोलेकै छैन। सरकार हो, सरकार बहुमतको सरकार हो, सरकारले आफ्नो काम गरिरहेछ, उसको आफ्नो दृष्टिकोण होला, उसको आफ्नो धारणा होला। हामी प्रतिपक्षमा छौँ। मैले जुन बोलेको छु त्यो सही भनेको छु। मैले भारतको मात्र कुरा गरे होइन, मैले भारत र चीन दुवैसँग संवाद गर्नुपर्छ, एकचोटि संवाद गर्नुपर्छ। किन संवाद गर्नुपर्छ भने सभ्य समाजको त्यो पहिलो आवश्यकता हो। कुनै पनि यस्तो काम गर्न म गइराखेको छु जसले गर्दा चाहिँ तपाईको अरू चाहिँ प्रभावित भइराखेका छन् या अरूमा त्यसको असर पर्नु गइरहेछ भन्दाखेरि एकचोटि संवाद गरिकन कुरा हाम्रो यस्तो पोजिसन छ, तपाईहरुको यसमा के धारणा छ, यदि त हामी चाहिँ यस्तो गर्न गइरहेछौँ, एकचोटि टेबलमा त बस्नुपर्छ। अब नि हो, त्यसरी संवाद गरेर नक्सा सार्वजनिक गर्नुपर्छ भन्ने तपाईले मत राख्दाखेरि होइन, संवाद गरिकन मत मिलेको नमिलेको संवादमा आवश्यक छैन। तर नि तपाईको मत त थियो नि त, संवाद चाहिँ गर है, नक्सा सार्वजनिक डायलग गर। अब नि डिप्लोमेसीको त्यो पहिलो शर्त हो। नभए त यदि डिप्लोमेसीलाई वारलाई, युद्धलाई रिप्लेस गर्ने आधुनिक सभ्य युगको समाजको अव्यय के हो? कूटनीति, डिप्लोमेसी। र युद्धमा हतियार चलाइन्छ भने डिप्लोमेसीमा संवाद गरिन्छ। तर तपाईले भन्दै गर्दा सरकारले त संवाद नगरिकनै नक्सा सार्वजनिक गरेपछि तपाईको चित्त दुख्यो होला नि त। अब त मलाई के यो कुनै मैले बोलेको कुरा मैले भने यो नलेज बेस्ड पोलिटिक्स हो, धारणा हो। तर त्यसैले गर्दा सरकारले काम गरेको छ, मलाई सोध्नुहुन्छ भने सरकारको काम ठीक हो या बेठिक हो, यदि म सोध्दै यही छु। हो, त्यो सिधै प्रश्नमा आऊ। म के देखिरहेको छु भने सरकारले त्यस क्षेत्रमा द्वन्द्वका लागि एउटा फ्रन्ट ओपन गरेको छ। भन्नुको मतलब भारत र नेपालको द्वन्द्वको सुरुवात गर्यो भने भारत, नेपाल, चीनले त बोलिसक्यो नि, मेरो यसमा कुनै छैन, त्यो मेरो दुई पक्ष आपसमा संवाद गरेर जाऊ, एउटा पक्षले अर्को पक्षलाई इन्कार गरेर अगाडि बढ्दा
भोलि नराम्रो हुन सक्छ है भनेर चीन बोलिसक्यो भनेपछि चीन त त्योबाट अलग जस्तै भयो नि त। अब त तिमीहरू जे गर्ने हो दुईटा मिलेर गर, यसमा मेरो कुनै सहभागिता छैन भनिसकेपछि अब तपाईँले भने त द्वन्द्वको बीजारोपण गर्यो, द्वन्द्व सुरु गर्यो त्यो क्षेत्रमा भनेपछि नेपाल र भारतको हो। चीनले कालापानी र सुस्ताको बारेमा मात्र बोलेको छ, लिपुलेक होइन, लिपुलेकको बारेमा बोलेको छैन। र लिपुलेक जुन 2015मा भारत र चीनमा जुन सहमति भएको छ त्यो लिपुलेकको बारेमा हो। चीन त्यसको बारेमा आज पनि मौन छ। मैले अझ अहिले रिसेन्टली मैले थाहा पाएको 2054 सालमा भारत र चीनको बीचमा त्यस कालमा चाहिँ त्यही बाटो जुन कि पहिला चाहिँ तीर्थयात्रीहरूले चाहिँ र व्यापारका लागि चाहिँ जुन बाटो चाहिँ युज गरिन्थ्यो त्यसको बारेमा 1954 मा भारत र चीनको बीचमा सहमति भएको हो। यो छ, यो मैले पनि भेटाएको छु, यो हो भएको छ। ल अब चाहिँ चीनलाई आज लिपुलेकको विषय आइरहेछ, लिम्पियाधुरा त अलिकति पर छ हैन, अनि चीनले लिपुलेकको बारेमा किन मौनता धारण गरेको छ? त्यसैले चीनले बोले त लिपुलेकको बारेमा बोलेको छैन। उसले ठाउँ त केही पनि भनेको छैन ऊ बोलेकोमा। कालापानी उसले के भनेको छ भने द्विपक्षीय कुरामा एकपक्षीय निर्णय गर्दा जे पनि हुन सक्छ भन्नुको मतलब उसले कहाँनेर भन्यो, कसलाई भन्यो, त्यो नेपाललाई भन्यो या भारतलाई भन्यो। यहाँनिर दुईटा घटना भयो नि त। भारतले सडक खन्यो, सडक उद्घाटन गर्यो नेपाली भूमिमा, नेपालले नक्सा सार्वजनिक गर्यो, भूमि छ भारतसँग, नक्सा छ नेपालसँग। यही हप्ता दिन भित्रको परिघटनालाई लिएर चीन बोलेको छ। अब उसले देशको नाम तोक्या छैन भने चाहिँ कसलाई हो जस्तो लाग्छ तपाईँले? भारतले भन्यो या नेपालले भन्यो? अब लिपुलेक सडकको बारेमा यदि मलाई भन्नुहुन्छ भने त्यसको बारेमा चीनले केही कुरा बोल्ने नैतिक आधार छैन, राजनीतिक अधिकार छैन। किनभने लिपुलेकसम्म सडक बनाउने, व्यापारको साझा नाका बनाउने त्यो सन्धि 2015 मा भारत र चीनको बीचमा भएको छ। अब त्यसको व्याख्या यसरी पनि भइराखेको छ कि लिपुलेकको बारेमा चीनले मौनता धारण गरिकन भारत र चीन नेपालको बीचमा जुन कालापानी र सुस्ताको विवाद छ त्यसलाई चाहिँ तिमीहरू सल्टाऊ भनेर भनेको। व्याख्या त गर्ने हो कि हैन? यदि कुनै एम्बिग्युअस डिप्लोमेटिक स्टेटमेन्ट आएको छ भने त्यसको व्याख्या गर्ने हो। तर त्यसको अन्तर्निहित सत्य के हुन्छ भने धेरै एम्बिग्युअस स्टेटमेन्ट छ भने त्यहाँ फेरि द्वन्द्वको बीज पनि लुकेको हुन्छ। अब तपाईँले द्वन्द्वको कुरा गर्दाखेरि के नेपाल र भारत बीच युद्ध हुने द्वन्द्व भन्नु? नेपाल र भारत मात्र नभन्नुस् न, त्यहाँ त्रिपक्षीय भिडन्तको कुरा भयो। तीन पक्षीय भिडन्तमा कोसँग भिड्छ, कसकोसँग सहयोग गर्छ त्यो अहिले अनिश्चित। यो कसले निम्त्यायो? यो त्रिपक्षीय भिडन्त कसले निम्त्यायो? अब होइन, त्रिपक्षीय एउटा द्वन्द्वको अवस्था सृजना भएको छ। कहाँबाट भयो? अब सुन्नुहोस्, 2005 सालमा मैले बुझे अनुसार 2005 सालमा यो चाहिँ सडक बनाउने भारत सरकारले मन्त्री परिषदको निर्णय भएको हो, भारत सरकारको। र पछिल्लो 12 वर्षदेखि यो सडक बनिरहेको, ठिक छ, ओके। र के त त्यो सडक बन्दाखेरि नेपाललाई पहिला केही पनि थाहा थिएन? म भन्दिउ, तर त्यो 12बाट सुरु भएको त नेपाली भूमिमा बन्न थाले त भर्खरै हो कि? पहिला त भारतको आफ्नै भूमिमा बनेको थियो। 6 महिना अगाडि माननीय दिलेन्द्र प्रसाद बडुले संसदमा यो प्रश्न उठाएका छन्। यो कुरा अहिले पनि उहाँ भन्दै हुनुहुन्छ, मैले त 6 महिना अगाडि नै संसदमा बोलेको छु, त्यहाँ धमाधम बाटो बनाउनु। रेकर्ड त होला नि त संसदमा? छ। अहिले भर्खर पनि भन्नुभयो। 6 महिना अगाडि पनि यदि यो जानकारी थियो त्यहाँ सडक बन्दैछ भन्दाखेरि संसदमा उठेको प्रश्नमा सरकारले किन बेवास्ता गर्यो? यो प्रश्न पनि हो नि त। प्रमुख प्रतिपक्षी दलको एकजना सभासद त्यही दार्चुला जिल्लाको हुनुहुन्छ, उहाँले प्रश्न उठाउनु भएको छ सरकारले बेवास्ता गर्यो, हामी त त्यहाँ छैनौँ, हो कि न? सरकारले किन बेवास्ता गर्यो त्यसको पनि सरकारले जवाब दिनुपर्छ। किन जस्तो लाग्छ तपाईँलाई? अब त्यो एम्बिग्युटी, त्यसलाई द्वैत चरित्र भनिन्छ नि, देखाउने कुरा अर्को, भित्री कुरा अर्को, त्यो डिप्लोमेसीमा हुन्छ। स्वाभाविक हो त्यो। हो, हुन्छ। तर अस्वाभाविक भयो नि त अब त। त्यो हुन्छ डिप्लोमेसी हो। अब किन अस्वाभाविक भयो भनेर तपाईँलाई लाग्दैछ? मलाई अहिले पनि अस्वाभाविक भएको जस्तो मलाई चाहिँ लागिरहेको छैन।
अब तपाईँले त्यो अघि द्वन्द्वको कुरा गर्नुभएको थियो, त्रिपक्षीय द्वन्द्वको बीजारोपण भएको छ। त्यो कसले गर्यो हो? म यही सोध्दैछु, त्यो द्वन्द्वको बीजारोपण गर्ने नेपाल हो, भारत हो अथवा चीन हो? यो तपाईँले भनिदिनुपर्छ प्रश्न, किनभने द्वन्द्वको बीजारोपण भयो भनेपछि अब हेर्नुहोस्, कालापानी र सुस्ताको जुन विवाद छ, ठिक छ, कालापानी र सुस्ताको विवादको बारेमा त भारत र नेपालको बिचमा लिखित, त्यो दुईटा देश मात्रै सम्बन्धित छन्। लिखित र त्यति मात्र होइन, लिखित समझदारी पनि भएको छ नि त। यो चाहिँ हामी सचिव स्तरीय वार्ता गरिकन अनि हामी यसलाई सल्टाउने, आई थिङ्क जब मोदीजी नेपाल आउनु भएको थियो त्यो बेलाको यो निर्णय हो। ओके, अब यो लिपुलेखको जुन हो 2015मा भएको हो, लिपुलेखको बारेमा सरकारले आजसम्म चीनलाई कुनै प्रोटेस्ट गरेको जस्तो मलाई चाहिँ लाग्दैन। अस्ति मैले परराष्ट्र मन्त्री प्रदीप गेवालीजीसँग यो पनि प्रश्न गरेँ, के भन्नुभयो? लिपुलेख उहाँले मौनता धारण गर्नु भएको छ, अहिलेसम्म कुनै जवाब आएको छैन। लिपुलेखले जब 2015 सालमा भारत 2015मा जब भारतसँग सहमति गर्यो, त्यो चीनले कुन हैसियतमा त्यो सहमति गरे हो? भारतले पनि त हो नि, भारतमाथि त नेपालको दोषारोपण छँदैछ, त्यो त आफ्नो ठाउँमा छँदैछ। 17 किलोमिटर चाहिँ कालापानीको क्षेत्रबाट लिपुलेखसम्म जानको लागि 17 किलोमिटर जुन सडक आएको छ विवादित क्षेत्रबाट भारतले लगेको हो भनेर त्यो त छँदैछ हो। कालापानी विवादित क्षेत्र आफ्नो ठाउँमा छ, तर चीनले कुन हैसियतमा चाहिँ त्यो 2015मा सहमति गर्यो त्यसको बारेमा चीनले आजसम्म कुनै जवाब दिएको छ कि छैन? त्यो जब संसदमा प्रश्न उठ्या छ भने त सरकारले जवाब दिनु पर्यो नि त। अन्तर्राष्ट्रिय समितिमा जवाब दिनु पर्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि यो प्रश्न उठ्या छ, मैले नै उठाएको छु। मेरो यो प्रश्नहरू गर्नुको कारण के हो भने जति हामी पारदर्शी बनाउँछौँ नि त्यति द्वन्द्व घट्ने सम्भावना हुन्छ। तर तपाईँले त्यो ठ्याक्कै ठोस जवाब चाहिँ दिनु भएन के? द्वन्द्वको बीजारोपण मैले भने तीनवटा देशमा कसले गर्यो भन्दाखेरि तपाईँले यति नजिकबाट निहालेपछि त थाहा त छ तपाईँलाई। द्वन्द्वको बीजारोपण मलाई सोध्नुहुन्छ भने सम्पूर्ण दक्षिण एसियाकी कुरा गर्ने हो भने आजको दिनमा भारत र चीनको बिचमा 4000 किलोमिटरको चाहिँ सीमा छ। अहिले पनि त्यहाँ सीमा विवाद छ। त्यो त छ, भिडन्तै भए। दोकलामकै कुरा गरौँ होइन, यो त अहिले दोकलामको कुरा चाहिँ तपाईँको त्यो त भुटानमा जुन भिडन्त भइरहेछ होइन, सिक्किममा जुन भिडन्त भइराखेको छ त्यहाँ त अलरेडी एउटा देश छ। तर अहिले पनि जियोग्राफी हेर्नुहुन्छ भने यति कठिन लद्दाखकै कुरा गर्ने हो भने, अक्साई चीनकै कुरा गर्ने हो भने त्यहाँ पनि भिडन्त भएको छ। त्यो कुन कुन ठाउँमा भिडन्त भइराखेको छ यदि तपाईँ त्यसको विश्लेषण गर्नुहुन्छ भने त्यो चाहिँ रणनीतिक रूपले, सुरक्षाको दृष्टिकोणले रणनीतिक रूपले जुन स्थानहरूको महत्त्व छ भिडन्त चाहिँ त्यहाँ भइराखेको छ। तर धेरै यस्ता पनि जग्गा छ जसलाई चाहिँ न त त्यहाँ भारतले वास्ता गर्न सकेका छ न चीनले वास्ता गर्न सकेका छ। त्यो किन छ? किनभने त्यो चाहिँ युद्ध या सुरक्षाको दृष्टिकोणले त्यो स्थान त्यति महत्त्वपूर्ण छैन। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो चाहिँ तपाईँ नेपाल र भारतमा पनि छ, यो कुनै असम्भव कुरा हुँदै होइन। जब एउटा साम्राज्यवादी शक्ति जसले यो सम्पूर्ण भूभागलाई चाहिँ आफ्नो एउटा उपनिवेश बनाएर राखेको थियो र त्यसले हतारमा म भन्छु इभन भारत र पाकिस्तानमा तपाईँ त यहाँ कालापानीको एउटा ब्यारन ल्यान्डको कुरा गर्दै हुनुहुन्छ। त्यहाँ जनताको मृत्यु भएको छैन, त्यहाँ चाहिँ मानिसले, समुदायले एक अर्काको हत्या गरेका छैन। तर चाहिँ भारत र पाकिस्तानको बटवाराको यदि तपाईँ इतिहास हेर्नुभयो भने हेर्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिमा तपाईँ एउटा घटनालाई चाहिँ आइसोलेसनमा हेर्नुभयो भने तपाईँ सत्य बुझ्न अप्ठ्यारो हुन्छ। त्यो बेलामा मैले त्यो ब्रिटिस जुन जियोग्राफर हो उसलाई चाहिँ भन्यो आएर चाहिँ भारत र पाकिस्तानको चाहिँ छुट्याउनु पर्ने हो, तपाईँ नक्सा बनाइदिनुहोस्। त्यो मानिस उसले हतारमा आइकन मात्र चाहिँ टेरिटोरी हेरिकन उसले नक्सा बनाइदियो र त्यसपछि जब भारत र पाकिस्तानको बिचमा जब युद्ध सुरु भयो र लाखौं मानिस मरे, आज त्यो मानिस अहिले पश्चाताप गरेर बस्या छ क्या? ठीक छ। मेरो भनाइ के हो भने हामी कालापानी लिपुलेखमा केन्द्रित भएर कुरा गरौँ। हो मेरो होइन, सीमाको निर्धारण कसरी भएको मैले भन्न खोजे त्यो। ब्रिटिसहरू जब यो भूभाग छोडेर जाँदैछन् अनि हतारमा कहाँ के सीमा छ त्यो अहिले सीमा निर्धारित छैन। अब त्यो अवस्थामा कालापानी र लिम्पियाधुरा
म चाहिँ अहिले पनि चाहिँ लिपु लेक म अहिले भन्दिनँ जबसम्म चीनले त्यसमा बोल्दैन म लिपु लेकको बारेमा बोल्दिनँ किनभने चीनले प्रश्न गर्नुपर्छ ठिक छ ओके लिम्पियाधुराको बारेमा म भन्छु र किनभने लिम्पियाधुरामा पहिले प्रधानमन्त्रीजीले पनि फार साइडमा भनिसक्नु भएको छ नेपालको नक्सामा मैले लिम्पियाधुरा कहिले पनि देखाएको छैन मैले पनि देखाएको छुइनँ ओके तर वहाँ नक्सा सार्वजनिक भइसक्यो त्यो त अब सिद्धि म आउँदैछु त्यो कुरामा मन्त्री पद्मा अर्यालले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आएर खुलेर भन्नुभयो मैले कहिले पनि देखाएको छुइनँ उहाँलाई भीम रावलजीले र माधव नेपालजीले टेरराइज गर्नुभयो धम्की दिनुभयो तपाईँ नेपालको मन्त्री भएर यस्तो कुरा बोल्न पाउनुहुन्छ उहाँलाई चुप लगाइयो ठिक छ 7 दिन अगाडि जुन प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ कि मैले पनि लिम्पियाधुरा कहिले पनि नेपालको नक्सामा देखाएको छैन आधुनिक नक्सा म भन्छु म चाहिँ त्यही 1816 को सन्धि पश्चातको नक्साको म कुरा गर्दैछु ओके अनि त्यसमा चाहिँ 7 दिनपछि फेरि प्रधानमन्त्री अचानक यो निर्णय लिनु भन्दाखेरि त यो प्रश्न स्वाभाविक हुने कि प्रधानमन्त्री कताको दबावमा काम गर्दै हुनुहुन्छ अब आयो कुरो ठ्याक्क कुरो आयो यो नक्सा सार्वजनिक गर्दा आज सारा नेपाली जनता खुसी भएका छन् र 1816 को सुगौली सन्धिले हाम्रो सिमाना लिम्पियाधुरालाई तोकेको छ तपाईले भने जस्तो नक्सा यो 1816 को सन्धिले काली नदी भनेर तोक्या छ त्यो काली नदी भनेको लिम्पियाधुरा नै हो भनेर भनिन्छ के अहिले पछाडीको काली नदी त भारतले नक्कली पोखरी बनायो भनेर पनि आइरहेछ नि सरिताजी म यसमा पनि अवगत छु दिस इज अल्सो इन माई इन्फर्मेसन कि त्यहाँ तीनवटा धारा छ त्यसमा कुन चाहिँ मेन काली नदी हो त्यसको चाहिँ व्याख्या हुनुपर्छ त्यो पनि म सुनिरहेको छु यो मेरो जानकारीमा छ ओके मेरो जानकारीमा छैन भन्ने कुरा छैन ओके अब मेन कुरा के हो भने मैले जुन पढ्या छु 1816 को सन्धि त्यसमा काली नदी भनेर लेख्या छ काली नदीको पूर्व र पश्चिम भनेर गरे तर अब अर्को कुरामा आउँछु ओके अर्को कुरामा के आउँछु भने तपाईँ कालापानी कुन बेलादेखि चाहिँ एउटा द्वन्द्वको विषय हुन पुग्यो यो भन्दा अगाडि म पहिला एउटा कुरा सोध्छु तपाईलाई अनि त्यसपछि म ठ्याक्क त्यहीमा आउँछु तपाईले त्यो तपाईको विवादको कुरामा म सकिहाल्छु त्यो जो त भारत र चीनसँग संवाद गर्ने भनेर तपाईले भनेपछि विशेष भारतसँगै हेरियो त्यहाँनेर किन संवाद गर्नुपर्छ भनेर भन्नुभएको थियो तपाईले संवाद जरुरी थियो नक्सा सार्वजनिक गर्दा अफ कोर्स हामी सार्वभौम सत्ता सम्पन्न मुलुक होइन किनभने अहिलेसम्म म नेपालको जुन नक्सा मेरो संविधानमा पनि देखिरहेको छु अहिले सरकारले सार्वजनिक गरेको नक्सा त्यो भन्दा फरक छ नम्बर 1 आज हाम्रो क्षेत्रफल नेपालको 1,47,516 वर्ग किलोमिटर हो जुन चाहिँ 1,47,181 वर्ग किलोमिटर थियो पहिला अब त्यो भूमि थपिएपछि 1,47,516 वर्ग किलोमिटर भएको छ त्यो हाम्रो भूमि हो त्यो हामीले पाउनु पर्छ भनेर हाम्रो संसदमा सार्वभौम सत्ता सम्पन्न संसदमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा राष्ट्रपतिलाई त्यो वाचन गर्न लगाउनु भएको छ त्यो कुरामा नेपाली जनता खुसी छन् तपाई पनि खुसी हुनुपर्ने ठाउँमा भारतसँग संवाद किन गर्नुपर्ने हामी सार्वभौम सत्ता सम्पन्न नेपालीले भनेर सोधिरहेछन् तपाईले यो प्रश्न तपाईले उत्तर दिनुपर्छ जबकि यसअघि भारतले नक्सा सार्वजनिक गर्दा नेपालले सोध्या थियो र म एकदम उत्तर दिन्छु यो 312 स्क्वायर किलोमिटरको कुरा हो कालापानी क्षेत्रको हैन नेपालको क्षेत्रफल यो भन्दा पनि बढी होस् म खुसी हुन्छु बुझ्नुभयो तर कुरो के हो भने हिजोको दिनमा आज 60 वर्षदेखि त्यस्तो विकट कालापानीको क्षेत्रमा राजा महेन्द्रसँग संवाद गरिकन भारतले त्यहाँ आफ्नो सैनिक चौकी राख्यो प्रमाण काहीँ छैन त्यसको अब राजा त्यो यसमा चाहिँ हाम्रो अरुण सुवेदीजी के भन्नुहुन्छ उहाँको इन्ट्रेस्टिङ मलाई लाग्यो राजा भनेको सभरेन थिए राजाले दिए भने दिए तर म त्यसमा तपाईले भनेको ठीक हो तर कहीँ लिखित प्रमाण छैन तर मसँग एउटा आजसम्म मेरो जिज्ञासा कसैले पनि शान्ति गरिदियोस् ल भन्नुस् त तपाईसँग प्रमाण छ भने म आउँछु त्यसमा पहिला म के भन्छु भने आखिर कालापानी विवादको विषय भारत र नेपालको बीचमा किन हुन पुगेको छ त्यसमा जाऊ राजा महेन्द्रले त्यहाँ किन भारतीय सेना राख्न दिए किन 18 वटा सैनिक पोस्ट चाहिँ हिमाल क्षेत्रमा राख्या थियो
युद्ध पश्चात 1 महिनाको मात्र युद्ध थियो नि। त्यो त मातृका कोइरालाले राखे हो रे नि होइन, त्यो कसले राख्या त्यो छोडिदिनुहोस् न। युद्धको पृष्ठभूमिमा यो भएको छ। त्यहाँ 17वटा पोस्ट चाहिँ भारत सरकारले हटायो, कालापानीको हटाएन र पुरा पञ्चायत कालमा कसैले पनि त्यसलाई प्रश्न गरेन, कहिले पनि विवाद भएन। ओके, म जब यो विवादहरू सुरु भयो, संजोगले यहाँ मसँग यो 2000 जुन बेला हामी जनआन्दोलनमा थियौँ, यता देखाइदिनुहोस् हैन, जुन बेला हामी 62-63 को हो, यो चाहिँ 62-63 को जनआन्दोलन 62-63 भन्नुभयो कि 46 सालको होइन, 62-63 को। यसमा यो त्यो बेलामा सायद हर्क गुरुङजी जीवितै हुनुहुन्थ्यो र उहाँ नेपाल एटलस एन्ड स्ट्याटिस्टिक्स यो हर्क गुरुङजीले यो एडिट गर्नुभएको छ। यो टोनी यो चाहिँ हिमाल बुक्सबाट हो र यो टोनी हेगन फाउन्डेसनको लागि चाहिँ गर्नुभएको छ। टोनी हेगन फाउन्डेसनको लागि हो। त्यो विश्वसनीय हामीले मान्नुपर्छ जुन नामहरू यहाँ समावेश भएको छ। यो हेर्दाखेरि मैले यो के देखेँ भने दुईटा नक्सा मैले देखेँ। एउटा चाहिँ एडमिनिस्ट्रेटिभ डिस्ट्रिक्ट्स प्री 1963, त्यसको नक्सा चाहिँ यहाँ अलिकति इलोङ्गेटेड छ, तर आज नेपालले जुन नक्सा एकदमै तपाईँको गरेको त्योभन्दा फरक छ। हो, यो अलिकति यहाँ यो छ, चुच्चो छ भन्नुहोस् न, तर अहिले जुन नेपालले जुन नक्सा सार्वजनिक गरेको छ त्योभन्दा फरक छ यो। ओके, यो चाहिँ प्री 1963 भन्दाखेरि भारत र चीनमा 1962 मा युद्ध भएको छ, त्योभन्दा अघिको नक्सा यो हो। यो नक्सा अनुसार हर्क गुरुङ, जो कि राजा महेन्द्रका सर्वाधिक विश्वासपात्र जियोग्राफरको रूपमा हामीले जानेका छौँ। जियोग्राफर र उहाँको निजी सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँ सबभन्दा यो नेपालको सोभरेन्टी कसरी जोगाउनुपर्छ, तराईमा चाहिँ इन्टरनल माइग्रेसनबाट चाहिँ थ्रेड दिकन उहाँले जुन किताब लेख्नुभयो त्यहीँबाट मधेस आन्दोलनको पनि सुरुवात भएको छ। त्यो छुट्टै बहस गरौँला होइन, तर हामी त्यो मधेसको पर्सपेक्टिभबाट बोलिराखेका छौँ। ओके, ती तपाईँ हेर्नुहोस् पोस्ट 1963 पनि एडमिनिस्ट्रेटिभ डिभिजन छ। ओके, र त्यसमा त्यो नक्साभन्दा पनि फरक छ। म नक्साको रिडर होइन, ओके, तर म सेप के देखिरहेको छु भने फरक छ। र मलाई चाहिँ आजसम्म अब यहाँ कुरो के आउँछ भने राजा महेन्द्रले कुन शर्तको आधारमा त्यहाँ सेना राख्न दिएका थिए। यदि त्यो मात्र ल बस मात्र भन्नुभएको थियो भने यो नक्सामा परिवर्तन किन गरिएको छ? अब म तपाईलाई भन्छु, म पहिला सिध्याइदिउँ। ओके, यसको जवाब चाहिँ हुनु पर्यो। म यो कुराहरू किन गरिराखेको छु भने दुईटा कुरा हो है। पहिला कालापानी किन महत्त्वपूर्ण छ नेपालको लागि र भारतको लागि, दुवैको लागि म भन्दैछु। किनभने यदि राजा महेन्द्रले चाहिँ त्यो त्यस बेला आज 60 वर्षदेखि त्यहाँ सेना राखेको छ भने त्यसको कारण भारतको सुरक्षा मात्र होइन। 1950 मा चीनले तिब्बतलाई आफ्नो राज्य घोषणा गर्यो। 1959 मा आइकन दलाई लामाहरू सबैले भारतमा भागेर शरण लिनु पर्यो। 1950 मा नेपालमा डेमोक्रेटिक मुभमेन्ट भइकन यहाँ चाहिँ भारतको संलग्नता थियो। त्यस पश्चात यो सारा मुभमेन्ट सुरु भएको छ। राजा त्रिभुवन चाहिँ भारत गइसके पश्चात अनि भारत इन्भल्भ भइकन यहाँ लोकतन्त्रको सुरुवात भएको छ, प्रजातन्त्रको जगको सुरुवात भएको छ। त्यसको रियाक्सन चाहिँ चीनले कसरी देखायो, उसले पनि 1950 मा चाहिँ तिब्बत मेरो क्षेत्र, 1959 आउँदा आउँदा दलाई लामा सबैलाई भगायो। ओके, अनि के त राजा महेन्द्रलाई यो चिन्ता थिएन कि त्यहाँको चिनिया यदि त्यहाँबाट मानसरोवरको बाटोबाट यदि चिनिया सेना प्रवेश गर्यो भने अनि त्यसबाट भारतको सुरक्षा त आफ्नो ठाउँमा छ, यहाँ नेपाल पनि असुरक्षित छ। भारतीय सेनाले नेपाललाई सुरक्षा दिन्थ्यो। म भारतीय सेना नेपाल त्यो मैले कहाँ भनिरहेको छु। अनि महेन्द्रले त्यो चिन्ता भएको भए त नेपाली सेना लगेर राख्थ्यो होला नि त, तत्कालीन शाही नेपाली सेना। अब यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने तपाईँले सही प्रश्न उठाउनु भयो। मलाई के लाग्छ भने त्यो बेलामा त हामी छैनौँ। म त झन् मेरो त जन्म पनि भएको थिएन त्यो बेलामा। म त जुन अध्ययनको आधारमा जुन आफ्नो भित्र चिन्तन मनन गरिरहेको छु, मेरो जन्म पनि भएको छैन। 1950 को ट्रिटी जुन भारतसँग भएको छ, पिस एन्ड फ्रेन्डसिप ट्रिटी, जसमा दुवै देश एक अर्काको सुरक्षाका लागि सहयोग गर्नेछन्, त्यो सन्धिको पनि भूमिका हुन सक्छ।
कतिपय कुरा हामीले अनुमान गर्ने हो। किनभने अब राजाहरू उहाँहरू हरेक कुरा लेख्नुहुन्न थियो होला। अब म आउँछु त्यो कुरामा। अब तपाईँ यदि यो कुरा मलाई प्रश्न गर्न दिनुहोस्, ओके, जुन कुरा म भन्न गइरहेको छु। त्यसैले त्यस बेलामा जुन कालापानीलाई जुन राख्यो, अब त्यस पश्चात हेर्नुहोस् है 1962 को युद्ध, त्यस पनि यो सम्पूर्ण नेफा भन्छ नि इन्डियाको, जसमा कि नेपाल पनि आउँछ, नर्थ इस्टर्न फ्रन्ट यसलाई भनिन्छ, हो कि होइन, फ्रन्ट एरिया। त्यसमा कतिपय युद्ध भइसकेका छ, हो कि होइन। पछि त पाकिस्तानसँग युद्ध भएको छ, बङ्गलादेशमा युद्ध भएको छ, हो कि होइन। पाकिस्तानसँग 4 वटा युद्ध भएको छ। 1967 मा फेरि चाहिँ भारत चीनको युद्ध भएको थियो, सानो धेरै ठुलो त होइन। अब यो युद्धको अवस्थामा त मलाई के लाग्छ भने कालापानी भारतको लागि उसको सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण। म फेरि आउँछु, तर यदि कालापानी क्षेत्र विवादित क्षेत्र हो, यसको मतलब त्यहाँ नेपालको सभरेन्टीको इस्यु पनि छ भने त्यो पनि म स्वीकार्न तयार गर्छु, म त्यसलाई इन्कार गर्न सक्दिनँ। तर अब कुरा के हो भने के त नेपालको सेनाले भारतको सुरक्षाको जिम्मेवारी लिन सक्छ? त्यो हाम्रो बाध्यता हो र? किन लिनु पर्यो? जबसम्म 1950 को ट्रिटीको पार्ट भारत र नेपाल छ, त्यो बेलासम्म यो इस्यु हो। त्यति मात्र होइन, मेरो त पर्सपेक्टिभ, म कहाँ भारतमा जन्मेको व्यक्ति, म नेपालमा आएर आफ्नो जीवनको अनुभवको आधारमा, धेरै कुराको भिजन र अनुभवको आधारमा म राजनीति गरेँ। म त पुरा दक्षिण एसिया एउटा कन्फेडरेसन हुनुपर्छ भन्ने व्यक्ति हो। अनि तपाईँ त बिहे गरेर नेपाल आइसकेपछि तपाईँलाई अब माइतीको माया लाग्यो अथवा भारतको माया लाग्यो र पटक पटक तपाईँ विवादमा भारतको पक्षमा देखिनु भयो भनेर आरोप लाग्छ के? म त त्यो त यहाँको पर्सेप्सन हो, किनभने भारत विरोधी राष्ट्रवादको आधारमा आधारित छ नेपाली राष्ट्रवाद। त्यहाँ आउँछु सुन्नुहोस्। अनि म त पुरा दक्षिण एसिया, जुन किशनजी भन्नुहुन्थ्यो, म त्यो लाइनको व्यक्ति हो। तर कांग्रेसका नेताहरूलाई पटक पटक तपाईँले विवादमा तान्दिनु भयो कि? रामचन्द्र पौडेलले पनि बोलेको कुरालाई तपाईँले विवादित बनाइदिनु भयो के? मैले विवादित बनाएको के बोलेको थियो रामचन्द्र पौडेल? म एउटा कुरा सल्टाइदिउ नि, म त पुरा दक्षिण एसिया कन्फेडरेसन हुनुपर्छ। अनि दक्षिण एसियाका देशमा मुलुकहरूमा द्वन्द्व हुनुहुन्न, हामीले त्यसको समाधान गर्न सक्नुपर्छ। हामी धेरै गरिब छौँ। आज आएर हेर्नुहोस् त नेपालीहरूको कोरोनाले गर्दा हालत, आज आएर हेर्नुहोस् त भारतमा कोरोनाले गर्दा हालत। सबै गरिब छ भारतमा हो। म त्यही आउँछु। अमेरिकाको हेर्नु न, त्यत्रो धनी, उनीहरू त धनी छन्। तर युद्ध र द्वन्द्वले गर्दा जुन हाम्रो शक्ति र क्षमता विकासमा लाग्नुपर्ने हो, त्यो चाहिँ हाम्रो सेनामा लागिरहेछ, द्वन्द्वमा लागिरहेछ, सुरक्षामा लागिरहेछ। यदि हामीले राम्रो पोलिटिक्स, गुड पोलिटिक्स गर्ने हो भने, गुड डिप्लोमेसी गर्ने हो भने, द्वन्द्वको समाधान गरिकन अनि हाम्रो साधन स्रोत अगाडि बढाउनुपर्छ। र राष्ट्रियता भनेको भूमि मात्र होइन, राष्ट्रियता भनेको जनता हो। ल ठिक छ, तपाईँले अब प्रश्न भनिदिनुहोस्। मैले अघि पनि सोधेको थिएँ, भारतले नक्सा सार्वजनिक गर्दा नेपाललाई सोध्न नपर्ने, उसले आफ्नो नेपालको लिपु लेक, लिम्पियाधुरा, कालापानी आफ्नो नक्सामा राखेर मजाले सार्वजनिक गरिदिने, अनि हामीले आफ्नो भूमि नेपाली नक्सामा राखेर सार्वजनिक गर्दा भारतसँग संवाद गर्नु पर्ने, भारतले हामीसँग संवाद गरेको थियो र? यही प्रश्न आउँछ कि तपाईँमाथि? म यसको उत्तर कसरी दिन्छु भने, म लिम्पियाधुरा र लिपु लेकको बारेमा अहिले केही बोल्दिनँ। किन बोल्नुहुन्न तपाईँ? किनभने मैले त्यो नेपालको होइन, मैले जानेको नेपालको त तपाईँको कुमाऊ र गढवाल पनि थियो। वाइ ओन्ली लिम्पियाधुरा? हो, दिस इज भेरी इन्ट्रेस्टिङ क्वेसन। र यो चाहिँ स्ट्रेटेजिकली यो इट्स अ थ्रेट, के भन्छ, थ्रेटनिङ प्रोपोजिसन। किनभने तपाईँ हामी जाउँ नि सतलजसम्म। वाइ ओन्ली, लिसन, वाइ ओन्ली लिम्पियाधुरा? वाइ दिस स्मल स्ट्रिप? तपाईँ 1816 को सुगौली सन्धि मान्ने कि नमान्ने? हो कि होइन? मान्ने कि नमान्ने? हो कि होइन? त्यो म आउँदैछु। 1816 को सन्धि त तपाईँको काली नदीमा आइसक्यो। त्यो भारत र नेपाल बसिकन कुराकानी गरौँ, म त्यसमा जाँदिनँ। तर हिजो अस्तिसम्म मैले लिम्पियाधुरा देखेको छैन। अहिले हेर्नुहोस्, इन्टरनेसनल लमा अनुसार, आज पनि म सुनिरहेको थिएँ एकजना आई थिङ्क यङ लयर, उसले के भन्दै, यदि लिटिगेसनकै कुरा गर्ने हो भने तपाईँको 17 किलोमिटर बाटो बन्दाखेरि अनि नेपालले थाहा नपाउनु, यसको मतलब के नेपालले त्यो पार्टलाई एबेन्डन गरिदिएको छ, छोडिदिएको छ?
60 वर्षसम्म यदि भारतको सेना त्यहाँ बसेको छ भन्दाखेरि यदि तपाईँ हाम्रो नेसनल ल पनि हेर्नुभयो भने नेपालको राष्ट्रिय कानुन र चाहिँ इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट युएनको जुन छ त्यहाँ पनि गएर हेर्नुहुन्छ भने यदि म यसमा दुईटा पक्षमा कुरा गर्छु, यहाँ फेरि म कसैको फिलिङ हर्ट गर्न चाहन्न, तर वास्तविकता जुन अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, युद्ध गर्नुपर्छ, त्यो जुन कुरा आइराखेको छ या द्वन्द्व गर्नुपर्छ हो अन्तर त्यसमा चाहिँ हाम्रो कानुनले, राष्ट्रिय कानुनले, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने यदि 20 वर्षसम्म कुनै जग्गा कसैको आधिपत्यमा छ भने, पोजिसनमा छ भने त्यो कानुन त उसको हुन्छ। अब सुन्नुस्, तपाईले भने के अब कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतको भइसक्यो भन्नु? नो अनि तपाईको म त अहिले पनि के भन्छु भने भारत र नेपाल वार्ता गरून्, त्यो कालापानी भारत र नेपालको सुरक्षाको कुरा गरून् र 1860 को म एक्जाम्पल दिन्छु, 1800 मित्रवत कुरा गरून्। 1860 मा चाहिँ तपाईको जुद्ध शमशेरले जब ब्रिटिस इन्डिया कम्पनीलाई, इस्ट इन्डिया कम्पनीलाई गदर म्युटिनीलाई दमन गर्न सहयोग गरेका थिए, त्यस पश्चात चाहिँ तपाईको बाँके, बर्दिया, कञ्चनपुर, कैलाली नयाँ मुलुक जमिन नेपालको हकमा आएको छ। लिसन, ओके, यहाँ दुईटा कुरा, यहाँ जमिन 312 स्क्वायर किलोमिटर एउटा ब्यारन ल्यान्ड, यो त्यति मात्र होइन, त्यहाँ कसको सुरक्षाको हो, त्यो महत्त्वपूर्ण हो। तपाईले अघि एउटा कुरा भन्नुभयो के 20 वर्षदेखि उपभोग गर्दै आएको जमिन अन्तर्राष्ट्रिय कानुन अनुसार जल्दी उपभोग गर्यो त्यो उसको हुन्छ भनेपछि तपाईले त प्रष्ट रूपमा भनिदिनु भयो त्यो भारतको भूमि हो भन्नुभयो नि त। के भन्न खोज्नु भएको त? भन्न के खोजेको हो भने यो मुद्दाको अन्तर्राष्ट्रियकरण गर्ने हो भने भारतको हुन्छ त्यो? नेपालको पक्ष कमजोर हुन्छ, नम्बर 1। नम्बर 2, इन्टरनेसनल कमिसन अफ ज्युरिस्टमा मैले बुझे अनुसार त्यो अहिलेसम्म नेपालले त्यसलाई अनुमोदन गरेका छैन, नेपालले त्यसलाई सही गरिकन त्यसको पार्ट भएको छैन। ओके, अनि यो कुरा हाम्रो प्रधानमन्त्रीलाई थाहा छैन, सरकारले थाहा छैन, किन नक्सा सार्वजनिक गर्नुहुन्थ्यो त आफ्नो होइन भने? त्यो चाहिँ तपाईँ गइकन प्रधानमन्त्रीलाई सोध्नुहोस्, किनभने हामीलाई त मैले त के बुझिरहेको छु भने जुन एउटा भारत विरोधी राष्ट्रवादको आधारमा अहिलेको यो जुन सरकार, जुन निर्वाचित प्रचण्ड बहुमत लिएर जुन सरकार निर्वाचित भएको छ, उसले त आफ्नो जुन एउटा फिड गरेका छ नि माइन्डमा, त्यो जनतालाई भावनात्मक रूपले सन्तुष्टि दिनको लागि यो कार्य गरेको हो। भनेपछि यो लागू हुँदैन, उहाँले जमिन फिर्ता ल्याउन सक्नुहुन्न? यसमा धेरै चुनौती छ। जमिन फिर्ता आउँछ कि आउँदैन? म त के भन्छु भने तपाईँ भारतसँग नेपालले मित्रवत कुरा गर्यो भने त्यो भन्दा बढी जमिन फिर्ता आउन सक्छ। त्यो भने कस्तो हो मित्रवत भने? भिख माग्ने आफ्नो जमिन पनि? मित्रवत कुरामा भिख मागिन्न। के गर्ने? मित्रवत कुरामा एक अर्काको पक्षको कन्सर्न बुझ्नुपर्छ। अब 60 वर्षदेखि निरन्तर सीमाको विषय उठ्दा भारतले चाहिँ हेपेको छ। तपाईको अहिलेसम्म 60,000 हेक्टर भन्दा बढी जमिन भारतले खर्लप्पै पारिदिसक्यो नेपालको। 72 स्थान, नेपालको 72 स्थानको 60,000 हेक्टर जमिन भारतले खाइसकेपछि अब त्यो लिपुलेक, के अरे कालापानी, लिम्पियाधुरा आफ्नो भूमि माग्न पनि भारतसँग हामी शरण परेर एकदम तोम शरणम भन्नुपर्ने अवस्था हुन्छ र सरिताजी? यो त सुहाएन नि त कुरो। कति मैले सुने अनुसार त 34,000 कि 36,000 हेक्टेयर जग्गा चीनले पनि नेपालको आधिपत्यमा राखेको छ। त्यो त तथ्याङ्क छैन हामीसँग? छ त। कहाँ? म देखाइदिन्छु। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मसँग जुन डकुमेन्ट छ त्यो डकुमेन्टले भनिरहेछ। अर्को दिन म कुनै दिन त्यो डकुमेन्ट तयार गरेर राख्छु अनि म तपाईसँग कुरा गर्छु। तर म एउटा कुरा, हाम्रो यसरी सीमा मिचिएको छ, हाम्रो त्यत्रो जमिन चाहिने, हाम्रो भारतले बाटो खन्याएको छ, लिपुलेक, लिम्पियाधुरा, कालापानी, तपाईको मन चाहिँ किन नखाएको भने यहीँनिर तपाईको राष्ट्रियताप्रति तपाई कमजोर हुनुहुन्छ भन्छन् के? किनभने म द्वन्द्वको पक्षमा छैन, म शान्तिपूर्ण वातावरणमा समस्याको समाधान हुनुपर्छ। भारत र नेपालको बीचको जुन विशेष सम्बन्ध हो, ऐतिहासिक, सांस्कृतिक, त्यसको एउटा उदाहरण के हो तपाईँ भन्नुहोस्? अहिले नि यो कोरोना भाइरसको संक्रमण हुन त हिजो प्रधानमन्त्रीजीले भनिदिनु भयो कि खतरनाक भाइरस त भारतबाट आयो भन्नु ठिकै होला नि? त्यो त सीमा जोडिएको छ, नाका जोडिएको छ, त्यहाँबाट हजारौं मान्छे आएको आइछ अनि प्रधानमन्त्रीले भन्नु स्वाभाविक होइन र? त्यहाँबाट किन हजारका मान्छे आइराखेका छन्? किनभने
किन आउने अवस्था आयो? किन आयो? इटलीबाट चाइनाबाट चाहिँ तपाईँ मात्र एउटा प्लेन पठाएर या 2टा प्लेन पठाएर मानिस ल्याउन सक्नुहुन्छ। तर के भारतबाट कति प्लेन ल्याएर नेपालीहरूलाई ल्याउनुहुन्छ? लाखौं लाख नेपालीहरू भारतमा जनजीविकाका लागि बसेका छन् र जुन सङ्ख्यामा नेपालीहरू आइराखेका छन् त्यसको व्यवस्थापन गर्न सक्ने क्षमता सरकारसँग छैन। अनि आफ्नो क्षमता नभइसके पश्चात भारतबाट आएको भाइरस खतरनाक भन्नु त्यो त अनडिप्लोमेटिक लाग्यो। तिमीलाई पनि चित्त दुख्यो तपाईको? चित्त म विश्लेषण गरिराखेको छु उहाँको जुन पर्सपेक्टिभ छ, उहाँ जुन कहाँ छ मधेसी त नेपालमा छँदै छैन, नेपालमा मधेस मात्र हो, मधेसी कहाँ छ भन्नुहुन्थ्यो भन्दाखेरि आज म त्यो दिन सम्झिरहेको छु। त्यो खतरनाक भन्नुको अर्थ के छ प्रधानमन्त्रीले? उहाँको भित्रको फियर छ। कोसँग? भारतसँग? भारत जुन हुन्छ नि जुन भित्र जुन दबिएको अनि एउटा यस्तो मुलुक स्वतन्त्र मुलुकको प्रधानमन्त्री किन डराउनु पर्ने भारतसँग भने के? अर्को म कुरा भन्छु, त्यति मात्र होइन, उहाँले आज कति लाख 40-50 लाख त अरब कन्ट्रीमा पनि हो नि नेपाली कामदारहरू हो, त्यसको पनि त कुरा उठिरहेछ नि। उहाँहरू घर आउन खोजिराख्नु भएको छ, मनिर पनि सम्पर्क आइराखेको छ, दिदी हामीलाई जसरी भए पनि झिकाउने उपाय लगाउनुहोस्। प्रधानमन्त्रीले बोलिहाल्नुभयो होइन, हाम्रो देशको वास्तविकता म यसमा वास्तविक अवस्था के छ, हाम्रो धरातल के छ, हामी चाहिँ 40-50 लाखलाई प्लेनबाट त हामी ल्याउनै सक्दैनौँ हो। देशको जुन वास्तविक धरातल त्यो धरातल हामीले बुझ्नुपर्छ। त्यसैले भारतबाट आएको भाइरस खतरनाक होइन, भारतबाट अधिकांश व्यक्ति यति बहुतायत यति बढी जनसङ्ख्यामा मानिस आइराखेको छ, त्यो म्यानेज गर्न सक्ने क्षमता नेपालको छैन। अनि नि त्यसैले त्यो सत्य स्वीकार्नु पर्यो नि। त्यो नभनिकन उहाँले जुन भन्नुभएको छ त्यो त उहाँको के भन्ने, त्यो फेरि पूर्वाग्रहमा भन्छु। त्यो कुनै मेटाफोर प्रयोग गरे पनि त हुन सक्छ नि प्रधानमन्त्रीले, बिम्बको रूपमा अरु केही नै हो कि? त्यो बिम्बको रूपमा त उहाँले सिंहमै हो जयते पनि भन्नुभयो नि त। त्यो पनि ठिकै हो त, भारतले अनि आफ्नो निशाना छापमा त्यस्तो कुरा लेख्ने, एउटा कुरा आफ्नो व्यवहारमा चाहिने नेपालमाथि सधैँभरि हैकम र हेपाह प्रवृत्ति राख्दा प्रधानमन्त्रीले त्यति बोल्न नपाउने? एउटा कुरा भन्नुहोस् त, 1814 देखि 1816 मा ईस्ट इन्डिया कम्पनी र नेपालको बीचमा युद्ध भयो। त्यसपछि ब्रिटिस इन्डियाले मधेसको भाग भारतलाई नेपाललाई दिएको छ। त्यो मधेसवासीलाई यो सारा राज्यले किन पूर्वाग्रहको रूपमा देख्छन् भने यिनीहरूको भारतसँग विशेष सांस्कृतिक, पारिवारिक, रगत र रोटीको सम्बन्ध छ। ठिक छ, 1816 को सन्धि पश्चात नेपाल र भारतमा कतिवटा युद्ध भएको छ? के हो यो हेपाह प्रवृत्ति? मैले बुझ्या छैन। ए तपाई मान्नुहुन्न भारतले हेपे भन्नेमा? हो, अब हेपाह प्रवृत्तिको विश्लेषण चाहिँ कुन उदाहरणले गरिन्छ भन्दाखेरि सीमा मिचियो, सुन्नुस्, नाकाबन्दी लगाइयो। सीमाको विवादलाई त म जुन ब्रिटिस लेगेसी हो, म सीमाको विवादलाई त्यति गम्भीरतापूर्वक लिएकै छैन। यो चाहिँ हामी संवाद गरिकन सल्टाउन सक्छौं, ओके। तर यदि थर्ड पार्टीको वेस्टेड इन्ट्रेस्ट त्यहाँ काम गर्छ भने, कसले भन्नुभयो त्यो? थर्ड पार्टी, एनीवन। चीनले हो? म एनीवन। अनि को छ त अरु त? जोडिएकै चीन छ। मलाई पनि अलिकति एम्बिग्युअस हुन दिनुस् न त। मलाई पनि अलिकति डिप्लोमेसीमा मलाई पनि त्यो स्पेस दिनुस् न। तपाईले मुखले नबोले पनि तपाईको जेस्चर पोस्चरले बोलिसक्यो। हैन, नो, अब त्यो तपाईको अनुमान हो। ठीक छ, ओके न, तपाई अब यही हो, तपाई आफ्नो पर्सेप्सनको आधारमा अनुमान लगाउनुस्, त्यो तपाई स्वतन्त्र हुनुहुन्छ। द्याट्स वाइ हामी जुन प्लुरालिटीको कुरा गर्छौं, किनभने सबैको आफ्नो अनुभव छ नि। तपाईहरू भन्नुहुन्छ भारतको हेपाह प्रवृत्ति हो, ठिक छ। आम मधेसीले भारतलाई त्यसरी हेर्छ कि हेर्दैन, त्यो पनि त्यही भएर तपाईहरु माथि आरोप लाग्छ के? जस्तो नाकाबन्दीको बेला तपाईहरु यता नाकाबन्दी गरेर उता गएर लुग्नु भो। रोटी र बेटी जनजीविकाको सम्बन्ध छ र आजसम्म तपाई यो बताउनुस् कि भारत र नेपालको बीचमा कतिचोटि युद्ध भएको छ। तर तपाईहरुमा किन फिलिङ्स आउन्न भन्छ कि? नेपालको राष्ट्रियतामा नेपालको भूमि मिचिदा, नेपालमाथि भारतबाट प्रहार हुँदा तपाईहरुलाई चाहिँ पटक्कै फिलिङ्स आएन, उतैको फिलिङ्स आउँछ भन्छन्। अनि मैले सोधे हो, यो एउटा राम्रै प्रश्न तपाईले सोध्नुभयो।
म यसको कति बुझ्ने उत्तर दिन सक्छु, किनभने उत्तर बुझ्नको लागि मस्तिष्क र हृदय पनि खुला हुनुपर्छ। जबसम्म मस्तिष्क र हृदय खुला हुँदैन नि, त्यो बेलासम्म चाहिँ बुझ्न गाह्रो हुन्छ। मेरो पनि प्रश्न हो, मधेसीहरूलाई जुन भारतकै पक्षधर भनिकन आजसम्म यो राज्यले किन हेपेको छ? सबैले त भनेको छैन, सबैले भनेको छ। भारत परस्त आवाज निकाल्दाखेरि भनिएको छ। नो, मधेसमा जुन बेला बन्दुक र गोली चलाएर संविधान निकालिएको हो, त्यो के मधेसीले बिर्सन्छन्? त्यो त तपाईँहरूले उठाएको हो नि त, मधेसीहरूलाई उचाले हो नि। मधेसीको आफ्नो मस्तिष्क छैन? अनि संहिता आएन, समावेशी भएन, लोकतन्त्र आएन, मधेसीले खोजे के? मधेसीले भन्न सक्दैन। जब तपाईँ मधेसीलाई तपाईँ भन्नुहुन्छ मधेसीलाई कसैले उचालेको हो, अनि मधेसीले भन्न सक्दैन यहाँका शासकलाई कसैले उचालेको हो। म के देखिरहेको छु भने जुन दिनदेखि यो कम्युनिस्ट शासकहरू मजबुत हुँदै गएछन्, त्यो दिनदेखि हाम्रो अधिकार कटौती भइरहेछ। यिनै कम्युनिस्टहरूले होइन गणतन्त्रको लागि लडेको, यिनै कम्युनिस्टले होइन हाम्रो अधिकार किन काट्यो? समावेशीको लागि, संहिताको लागि लडेको। हाम्रो नागरिकता सम्बन्धी अधिकार किन काटिएको? नागरिकता त तपाईँहरूलाई प्रशस्त छ त अधिकार छैन। आज जुन तपाईँको नागरिकता संशोधन अड्केको छ, अनि लाखौं भारतीयलाई नेपाली नागरिक मान्नु पर्ने? तपाईँ मेरो कुरा सिध्याउन दिनुहोस् न। तपाईँ अहिले हस् जानुस्, जति पनि अहिले विवाह गरेका जुन महिलाहरू आउँछन् त्यसलाई नागरिकता नदिने, के दिने भन्दाखेरि आर्थिक र सामाजिक अधिकार दिने, त्यो छ नि भर्सन त्यहाँ गएर अड्केको छ नि त। अनि हाम्रा नेपाली दिदीबहिनीले भारतमा बिहे गरेपछि नागरिकता पाउँछन् त सजिलै? भन्नु न, सजिलै पाउँछ? म त्यसमा पनि आउँछु, म तपाईँको त्यो प्रश्नको जवाब पनि दिन्छु। आर्थिक र सामाजिक अधिकार कसलाई दिइन्छ? रेफ्युजीलाई, शरणार्थीलाई। आर्थिक र सामाजिक अधिकार के त भारतका चेलीबेटी जुन यहाँ कानुनको भाषामा रेफ्युजीलाई मात्र आर्थिक र सामाजिक अधिकार दिइन्छ, कि त भारतका चेलीहरू जुन यहाँ बिहा गरेर आएका छन् त्यो शरणार्थी हुन्? म के शरणार्थी भएर आएको छु? मलाई बाजा गाजा बजाएर तपाईले नागरिकता पाउनु भएको छैन? मैले पाएँ, मैले तत्काल पाएँ। र मैले के तपाईँ त सांसद भइसक्नु भयो, मन्त्री भइसक्नु भयो भने तपाईँ कहाँबाट उठेर पर्नु भयो? मेरो कुरा छोड्नुस्, आम महिलाहरूको हिंसाको कुरा। अब जुन तपाईले प्रश्न ल्याउनु भयो कि भारतमा चाहिँ ढिलो गरिकन नागरिकता दिइन्छ हैन 7 वर्षको लागि, नेपालीको बारेमा त्यो अवस्था छ कि छैन मलाई चाहिँ थाहा छैन। नेपालीलाई सजिलैसँग नागरिकता दिइरहेछ भनेर म पटक पटक सुन्नुस् हो, म पटक यहाँ जस्तो नागरिकताको आन्दोलन मैले चाहिँ हेर्नु न, अंगीकृत नागरिकताको कति सजिलो बनाइदिएको छ। जन्मेको निश्चित वर्ष चाहिँ पार गरिसकेपछि नेपाली नागरिकता पाउने, यही त नेपालीहरूले विरोध गरिरहेछन्। कति भारतीयले नागरिकता, तपाईले भनेको आवरणमा भारतीयले नागरिकता पाए भन्ने आपत्ति हो के? तपाईले पाएकोमा आपत्ति होइन नि त। नेपालीले पाएकोमा आपत्ति होइन, आवरण नेपालीको, नागरिकता पाउने भारतीय भए भनेर बुझिन्छ के सरिताजी? ल म भनौँ है, तपाईको कुरा सुने हैन। विवाह गरेर आइसके पश्चात हाम्रो समाजमा, संस्कारमा पत्नीको अधिकार पति जस्तै हुन्छ, ठीक छ? पहिलाको हाम्रो कानुन के थियो भने, अब म राजनीतिक अधिकारको कुरामा आउँछु किनभने मैले आर्थिक र सामाजिक अधिकारको कुरा गरेँ। पञ्चायत कालदेखि या त्योभन्दा पनि अघि 2015-17 सालदेखि के कानुन रहेछ भने, मैले नागरिकता लिए पनि 10 वर्षसम्म चाहिँ मैले कुनै राजनीतिक पदको लागि योग्य थिइनँ, ठीक छ? पहिलाको पञ्चायत कालमा पनि त्यही थियो, 46 सालको संविधान अन्तर्गत पनि त्यही थियो, 62-63 को संविधान अन्तर्गत पनि त्यही थियो। गणतन्त्र हामीले ल्यायौँ, जीवन चाहिँ लगायौँ संहिता र गणतन्त्र ल्याउन। आज ल्याएर हामीहरूको नागरिकताको अधिकार किन कटौती भएको छ? म आज किन, सुन्नुहोस्, म आज किन यस देशको चाहिँ प्रधानमन्त्रीको लागि योग्य उम्मेदवार छुइनँ? तपाईँ के ठान्नुहुन्छ कि कुनै भारतीय अङ्गीकृत नागरिक म, ठीक छ, वैवाहिक अङ्गीकृत, दुईटा कुरा हो। म चाहिँ यदि प्रधानमन्त्रीको पदमा गएँ भने या म कुनै सभामुखको पदमा गएँ भने के त कुनै म मन्त्री भएर देखिसकेका छु। मन्त्री हुनु जतिको बन्दी जीवन त केही हुँदै होइन। मलाई लाग्छ प्रधानमन्त्री हुनुको पनि बन्दी जीवन जस्तो केही हुँदै होइन।
राष्ट्रपति हुनु जस्तो बन्दी जीवन केही हुँदै होइन। के त प्रधानमन्त्री, राष्ट्रपति र सभामुखले आफूले चाहेकोमा कुनै निर्णय गर्न सक्छ जहाँ संवैधानिक सर्वोच्चता हो? तर नागरिकताको अधिकार हाम्रो कटौती गरिकन मधेसीलाई फेरि दोस्रो दर्जाको नागरिकता बनाइयो। अब म आउँछु। त्यसैले गर्दा हामी त्यहीँबाट जाउँ। जबसम्म चाहिँ तपाईँ मधेसीलाई भारतीय दृष्टिकोणले, यो भारतका मानिस हुन् देश दृष्टिकोणले चाहिँ तपाईँ हेपाहा प्रवृत्तिले यो राज्यले देख्छ नि, त्यो बेलासम्म यो समस्या रहिरहन्छ। यो त सोनिया गान्धी स्वयं प्रधानमन्त्री हुन नपाएको अवस्था छ भारतमा। यो कुरा पनि हेर्नु न। सोनिया गान्धीलाई भारतको संविधानले रोकेको छैन। तर राजनीतिक फिलिङ्स छ नि। राजनीतिक आउँछ, यहाँ पनि त्यही होला नि त। राजनीतिक आओस् नि, त्यसबाट मलाई कुनै आपत्ति छैन। ए तपाईहरुको आपत्ति चाहिँ नागरिकतादेखि नै छ अथवा आफूलाई राज्यले गर्ने व्यवहार? हामी बराबर हुनुपर्छ। कहाँनिर तपाईहरुको तलमाथि भएर भएको छैन नि त? हो, भएको छ। एउटा तपाईको एउटा बाहिरबाट आउने र भित्रको मान्छेलाई बराबर अधिकार पाउनलाई त नागरिकता अंगीकृत पाउनु भएकै छ। सांसद हुन पाउनु वैवाहिक सांसद हुन पाउनु भएको छ। तर यस्तो बनाउनुस् कि भारतीयले नागरिकता नपाउने त्यो कसिलो एउटा बाटो बनाएर प्रवेश गर्नुस् न त। सबैले पाउने गरी अहिले त कति भारतीयले नागरिकता पाए भन्ने कुरा अहिले रोक्या छ। सिडिओ हुनुहुन्छ मधेसीले नागरिकता पाएकोमा आपत्ति होइन के सरकारजी? त्यसले गर्दा अंगीकृत नागरिक र अहिले तपाईँ अंगीकृत नागरिक र वैवाहिक अंगीकृत नागरिकलाई मिक्स नगर्नुहोस्। म वैवाहिक अंगीकृतको कुरा गर्दैछु र जब अंगीकृत नागरिकको कुरा गर्नुहुन्छ भने म त्यसमा पनि आउँछु। ठिक छ, यो विषय फेरि गरौँ। अब हामी एकदम त्यो टाइमको बन्देज छ। अब म विषयवस्तुमा प्रवेश गर्छु, अर्कोमा गरौँला। यो अहिले अदालतमा विचाराधीन पनि छ यो नागरिकताको विषय। म तपाईँलाई सोध्न खोजेँ, जस्तो तपाईँ नेपाली नागरिक, मनिषा कोइराला पनि नेपाली नागरिक, नेपाली महिला। अहिले दुईटा महिला चर्चामा हुनुहुन्छ के? मनिषा कोइराला नेपालले नक्सा जारी गरेकोमा त्यसको समर्थनमा बोल्दा भारतबाट लखेटिनु भएको छ। भारतका मिडियाहरूले भारतको खाती गीत अरूको गाती भनेर समाचार पनि लेखे। तर नेपालमा मनिषा कोइरालाको हाई भएको छ। तपाईँ नेपालको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद, तर तपाईँमाथि एउटा खलनायकको रूपमा चाहिँ चर्चा परिचर्चा भएको छ, जो भारतसँग संवाद गर्नुपर्छ भन्ने विषयले तपाईँलाई अप्ठ्यारो लाग्दैन? हेर्नु त मनिषा कोइरालाको त्यत्रो माया हो। मनिषा कोइरालालाई भारतको मिडियाले लखेट्यो हो, र नेपालमा मनिषा कोइराला हाई भएको छ हो। सरिता गिरीलाई नेपालको मिडियाले लखेट्यो, भारतमा हाई भएको छ। सुन्नुस्, मेरो कुरा सुन्नुस्। सरिता गिरीलाई नेपालको मिडियाले लखेट्यो। भारतको मिडियाले त मैले त्यो भाषा पढेँ, त्यो भन्दा यति अभद्र असभ्य भाषा सरिता गिरीको विरुद्धमा प्रयोग भएको छ। तर सरिता गिरीका लागि त भारतमा हाई भएको छैन हो। तर तपाईँ भारतीय नागरिक त होइन नि त। मनिषा कोइराला त नेपाली नागरिक हो र पो हाई भयो त। अब आउनुस् यो कुरामा। त्यसैले गर्दा यही प्रश्न म यही आउँछु, हामीलाई भारतलाई भारत विरोधी राष्ट्रवादले गर्दा भारतको सरकार, भारतको जनता, भारतको मिडियालाई के असर पर्छ त्यो मलाई थाहा छैन र त्यो मेरो सरकारको विषय पनि होइन। तर भारत विरोधी राष्ट्रवादको नाममा हामीलाई प्रताडित गरिन्छ। अब नि म त्यसको विरुद्धमा लडिरहेको छु र म लड्ने छु। तर तपाईँ जहिले पनि विवादित हुनुहुन्छ, चाहे त्यो संविधान लेख्ने बेला तपाईँले बोलेको नेपालको नामै फेर्नुपर्छ भन्दाखेरि तपाईँलाई नेपाली नागरिक भएको गर्व लागेन? किन तपाईँले नाम फेर्नुपर्छ भन्नुभयो? नेपालको नामको सट्टा सगरमाथा राखु, किनभने त्यो बेलामा मलाई त कुनै अप्ठ्यारो छैन। म चाहिँ त्यो लिच्छवी वंशका राजाले यहाँ शासन गरेका हुन्, मधेसको त्यो बेलादेखिको योगदान हो। मलाई प्रश्न सोधेपछि मलाई भन्न दिनुहोस्, बिचमा त्यसैले नेपालको त्यो प्राचीन नेपाल बनाउनमा पनि हामीहरूको योगदान छ हो। तर यहाँ त विभिन्न जातिहरू जुन थियो नि, तपाईँको मगरा, तमुवान होइन, लिम्बुवान, उहाँहरू चाहिँ नेपाल र नेपाली, त्यो नेपालीको नाम, नेपालको नाम, त्यो हामीहरूको दमन हो। उहाँहरूको फिलिङलाई बुझिकन एउटा कुनै यस्तो नाम ल्याउन जसलाई विवाद नहोस् अनि सबैले स्वीकार गरौँ भन्दाखेरि सगरमाथामा त सबैले स्वीकार गर्छ भनेर एउटा स्पोन्टेनियस, एउटा लिसन एउटा स्पोन्टेनियस त्यो आइडिया हो क्या। त्यो कुनै
नेपाल शब्दप्रति मेरो दुराग्रह पूर्वाग्रह राखेर होइन। जब देशमा द्वन्द्व हुन्छ 2065 सालमा त यति द्वन्द्वको अवस्था थियो नि, द्वन्द्व नभइदिएको भए संविधान सभा एक विघटित हुन्थ्यो, विघटित भयो। यही पहिचानको राजनीतिको नामले गर्दा संविधान सभा विघटित भयो। त्यति टेन्सन हुन्थ्यो त्यहाँ, यति घन्टौँ संवैधानिक समितिमा छलफल हुन्थ्यो, कुनै पनि कुरामा हामी सहमतिमा हुँदैन थियो। अन्तमा त्यो बेला अन्तमा चाहिँ संविधान सभा विघटित भयो। त्यो बेलामा चाहिँ सहमतिको बुँदाहरू खोजु न भनेर एउटा प्रस्ताव मात्र मैले लगेको। तर सहमतिको बुँदा खोज्ने नाममा नेपालकै पहिचान मेट्ने गरी र नेपाललाई कोल्याप्स गराउने गरी भारतीय एजेन्ट भएर बोल्नु हो भन्छन् के तपाईलाई? त्यो त अनि त्यत्रो पहिचान मेट्न पाइन्छ नेपालको? नेपाल भन्ने अस्तित्व भारतको एजेन्ट भन्छ, त्यसबाट मलाई सरोकार छैन। मैले सगरमाथा के भारतमा हो? सगरमाथा नाम के मैले के सगरमाथा नाम राखौं भन्दाखेरि मैले प्रस्ताव गरेको थिएँ, एउटा हुन्छ नि। तर तपाईले नेपालसँग किन इरिटेट भयो भन्छ? कहाँ इरिटेट छु बाबा, मलाई त आपत्ति नै छैन। तर जहिले पनि तपाई विवादित हुने र एक्स्ट्रा चाहिने त्यो एप टाइप्सको के त्यस्तो टाइपको बोल्दिने चर्चामा आउनलाई, अनि भारतमै नेपाललाई कोल्याप्स गर्ने तरिकाले बोल्ने। किनभने म मेरो माइन्ड बोल्छु, म डेमोक्रेट हो, म अनार्किस्ट हो विचारको मामलामा, मेरो मस्तिष्कमा जे आउँछ म बोल्छु। तर त्यसो गर्न पाइएन नि त, नेपालीको भावनामा चोट पुग्ला भन्ने तपाईले सोध्नु पर्यो नि त नेपाली भएपछि। अनि रामचन्द्र पौडेलले पनि एउटा जोडिरहनु भएको छ, सगरमाथा चीनको हो भनेर बोल्नु, त्यो वास्तविकता के थियो? हो, मैले त त्यसै प्रस्ताव लगे। अनि त्यसपछि बिचरा प्रेमले उहाँले चाहिँ त्यो हाम्रो विवाद भएको होइन, उहाँले मलाई भन्नुभयो सरिता नै भन्नुहुन्थ्यो होइन, सरिता यो सगरमाथा त उतापट्टि छ नि त। उहाँले भन्नु तपाईको प्रस्ताव आएपछि होइन, त्यो प्रस्तावमा बहस पनि भएन नि, त्यो प्रस्तावमा बहस कहाँ हुन दिए? जबकि हेर्नुस्, तर त्यस्तो गैर जिम्मेवार प्रस्ताव पनि ल्याउने हो। जिम्मेवार हुँदै होइन, राष्ट्रघाती प्रस्ताव होइन त्यो, देशको नामै फेर्नुपर्छ भन्ने। मेरो नाम यदि कसैले मैले फेरे भने त्यो के सरिताको हत्या हुन्छ? त्यो छोडिदिनुस् त्यो कुरा। तपाईँ धेरै देशमा जानुस्, धेरै देशमा प्रस्ताव छलफल हुन्छ, पर्सपेक्टिभ आउँछ, म आफ्नो तर्क राख्न मौकै पाइनँ। तर त्यस्तो कुरा ल्याएपछि पनि बाबा त बहस किन हुन दिएन? आगो बल्थ्यो, यहाँ के हुन्थ्यो होला कल्पना गर्नु? हुँदैन थियो होला। आम नेपाली जुन छ नि त्यो सहनशील छ, तर जुन यो राजनीतिका जुन छ नि त्यो घेराबन्दी, तिनीहरूले ब्लक गर्छन् र नेपाललाई बलियो बनाउनको लागि यहाँ विभिन्न विचारमा छलफल हुनु। अब नि रामचन्द्र पौडेलको पनि तपाईँले त्यो यसो माया गरेर भन्नुभयो, त्यो ठिक छ। अब म अन्तिममा छु, समयले पनि साथ दिएन। प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले आज कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित नक्सा सार्वजनिक गर्यो। आज नेपाली जनजन खुसी छन्, दीपावली पनि होला सायद। यो हाम्रो गर्वको कुरा हो। म पनि ट्विटर पढ्दैछु, म पनि फेसबुक पढ्दैछु, म तपाईको कुरामा 100% सहमत छैन। यो म बोल्न पाउँछु कि पाउँदिन? बोल्नुस्। अनि त्यसपछि अब प्रधानमन्त्रीले जमिन पनि फिर्ता ल्याउँछु भन्नुभएको छ, त्यो कतिको सम्भावना देख्नु भएको छ? म त के भन्छु भने उहाँले 312 के त्योभन्दा बढी 312 स्क्वायर किलोमिटर भन्दा पनि बढी जग्गा लिएर आउन्। के च्यालेन्ज हो तपाईको यो? नो, चुनौती हो, शुभकामना हो, तर मित्रवत तवरले कुरा गरून्। अब भन्नुहोस्, यो भारत र नेपालको मित्रता, विशेष सम्बन्ध विश्वमा कहीँ पनि नभएको मित्रता कायम रहोस्। भारत र नेपालको मित्रतामा जुन यहाँका शासक वर्गले जुन 3वटा कुरो उठाउँछन्, म त्यो पनि बोलु। कोशीको सहमति, गण्डकै सहमति, महाकाली सहमति, यो 3वटा सहमति नेपालका नेताले गरेका छन्। कुन नेपालको नेता मलाई यो भन्नुस् त, जसले चाहिँ होइन म यो सहमति गर्दिन भनेर जनतामा आएको? जुन दिन नेपालको त्यो नेता, अहिले पनि जुन दिन नेपालको त्यो नेताले त्यो सहमति इन्कार गरिकन बाहिर निस्कन्छ, त्यो दिन म त्यो नेताको सम्मान गर्छु। ल ठिक छ। अब भनिदिनुहोस्, अब प्रधानमन्त्री ओलीले जनतालाई एउटा कुरा गर्ने, भित्र अर्को कुरा गर्ने, अनि त्यसपछि एउटा चाहिँ भावना चाहिँ जगाइकन अनि नक्कली राष्ट्रवाद भन्नुभयो तपाईले? खोक्रो राष्ट्रवाद। ल ठिक छ। अब प्रधानमन्त्री ओलीको नेतृत्वको सरकारले नक्सा सार्वजनिक गर्यो, नेपालमा हाई छ। यसको प्रतिक्रिया भारतले के देला? भारतीय सेना प्रमुख बोल्नुको रहस्य के छ यो राजनीतिक विषयमा? तपाईँ के देख्नुहुन्छ? अब प्रतिक्रिया के दिन्छ भारतले? अब भारतले के प्रतिक्रिया दिन्छ त्यो चाहिँ भारतलाई सोध्नुहोस्, मलाई होइन। मलाई सोध्नुभयो भने म चाहिँ के देखिरहेको छु भने
नेपालले भारत र चीन दुवैसँग संवाद नगरिकन अझै दोहोऱ्याउनुहुन्छ यो कुरा? यस, अझ दोहोऱ्याउँछु, किनभने डिप्लोमेसीको त्यो पहिलो नियम हो। यसले चाहिँ एउटा कन्फ्लिक्टको लागि एउटा फ्रन्ट चाहिँ ओपन भएको छ। त्यही देख्नु त्यसका एक्टर्स को हुन् त्यो मैले भन्न सक्दिनँ। ए त्यसमा कन्फ्लिक्टको फ्रन्ट एउटा खुलेको छ, द्वन्द्वको विचार पनि भयो। द्वन्द्वको एउटा फ्रन्ट भन्छ नि, फ्रन्ट एउटा मोर्चा खुलेको छ हैन। अब त्यसमा सीन प्लेयर्सहरू पनि हुन सक्छन्, अनसीन प्लेयर्स पनि हुन सक्छन् है, म पनि नाम तोक्दिनँ हो। त्यसले समयले बताउँछ के हुन्छ। अब भनिदिनुहोस्, समय हेर्दै जाउँ। अब एकदम ठ्याक्क भनिदिनु होला है, त्यो केही भूमिका नबाँधेर। लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको कि भारतको? कालापानी को बारेमा ठ्याक्क भनिदिनु भने मैले भारत र नेपालको बीचमा वार्ता हुनुपर्छ। लिपु लेकको बारेमा नेपाल र चीनको बीच वार्ता हुनुपर्छ। आफ्नै भूमिकालाई मेरो कुरा सुनिदिनुहोस् न, म डिप्लोमेसीको, मलाई बीचमा नरोक्नुहोस् न, ओके। लिपु लेकको बारेमा नेपाल र चीनको बीचमा कुरा हुनुपर्छ। लिम्पियाधुराको बारेमा म अहिले केही बोल्दिनँ। भनेपछि तपाईँले यो नेपालको भूमि मान्नु भएको छैन? म त्योभन्दा पनि बढी, म सतलजसम्म मैले बुझेँ। अब म कुमाऊँ गढवाल पनि लिउँ। ल ठिक छ, तपाईँले ठ्याक्क यो डिप्लोमेटिक उत्तर दिनुभयो, तपाईँले ठ्याक्क भन्नु भएन। अब भनिदिनुहोस्, तपाईँ संसदमा जहिले पनि हिन्दीमा बोल्दाखेरि पनि विवादित पात्र हुनुहुन्छ। तपाईँ नेपाली हो, नेपाली नागरिक हो, सार्वभौम सत्ता सम्पन्न संसदमा तपाईँ किन हिन्दीमा बोल्नुहुन्छ? हिन्दीमा मैले यो भन्दा पनि अघि धेरैचोटि म संविधान सभा 1 मा पनि हिन्दीमा बोल्थेँ। यसपालि पनि म यो 2-3 वर्ष भयो हैन, धेरैचोटि हिन्दीमा बोलेको छु। त्यसले समस्या हिन्दी भाषा होइन। समस्या मैले त्यो दिन हिन्दी भाषामा कुन कुरा बोले त्यो हो समस्याको जड। अनि हिन्दी त एउटा मैले हिन्दी हाम्रो भाषा हो। म हिन्दीमा एउटा कुरा भनौँ है, हिंदी समस्या नहीं है। हिंदी में मैंने जो बात कही वो समस्या है। हिंदी तो विरोध का एक बहाना है। तर धेरै मान्छेले तपाईँ हिन्दीमा बोले पनि आपत्ति छ। नेपालको संसदमा हिन्दीमा गर्दिने, मैथिलीमा बोल्दिनु न, कसैले आपत्ति गर्छ? म तपाईँ बीपी कोइरालाको नाम लिनुभयो नि, 2015 साल तपाईँ बीपी कोइरालाको किताब पढ्नुहोस् त, त्यो बेलाको नेपाल बीपी कोइरालाको लेखनमा छ, नेपालमा 2टा भाषा हुनुपर्छ, नेपाली र हिन्दी। तर अहिले त हाम्रो 62-63 पछि 72 मा त नयाँ संविधान बन्यो। 72 सालको संविधानमा कहाँ छ हिन्दीमा संसदमा बोल्न पाउने भने? राजा महेन्द्रले हिन्दीमाथि प्रतिबन्ध लगाए। ठीक गरे। भारत विरोधी राष्ट्रवादको सुरुवात त्यहीँबाट भएको छ। 62-63 को संविधान, 2045-46 को संविधानमा पनि, 47 को संविधानमा पनि नेपाल सद्भावना पार्टीका सभासदहरू हिन्दीमा नै संसदमा बोल्थे। सुरुमा उनीहरूलाई मर्यादा पालक राखिकन निकालिन्थ्यो, तर सङ्घर्ष गर्दा गर्दै त्यो अधिकार चाहिँ त्यो बेलामा पनि स्थापित भयो। 2062-63 मा पनि मधेसकाले हिन्दीमा बोलेका छन्, हिन्दी मात्र। त्यसपछि 2000 अहिले 72 को संविधानमा नेपालमा बोलिने हरेक भाषा नेपालको भाषा हो। तर हिन्दी त भनेको छैन। कुनै पनि भाषाको नाम लिएको छैन। मैथिली छ, तपाईको भोजपुरी छ, अवधी छ, त्यो बोल्नु न। नेपालमा बोलिने हरेक भाषा। अनि हिन्दीसँग किन यस्तो एलर्जी? हिन्दी त इन्डियाको भाषा हैन, भारतको। हिन्दी के मैथिली नेपाल भारतको भाषा हो? मैथिली त हाम्रो तराईमा बोलिने प्रदेश नम्बर 2 का धेरै जिल्लामा बोलिने भाषा। ढङ्गले मैथिली र भोजपुरी नेपालको पनि भाषा हो, भारतको पनि भाषा हो, त्यस्तै हिन्दी पनि नेपालको पनि भाषा हो, भारतको पनि भाषा हो। व्यवहारमा के छ? हामीले संविधान मान्ने कि व्यवहार मान्ने? व्यवहारमा संविधानमा हो। यही कारण तपाईले भारतीय एजेन्ट भनेर आरोप लाउँदा रहेछन् के, किनभने भारतकै भाषा बोक्नु भएको छ। स्वीकार्नु छ। यहाँको प्रधानमन्त्रीहरू गइकन मधेसमा हिन्दीमा भाषण गर्नुहुन्छ, यहाँका शासक वर्गका प्रधानमन्त्रीहरू किन गएर तपाईँ रेकर्डमा हेर्नुहोस् त, किन के हिन्दी भाषाको प्रयोग भोटको लागि मात्र लिने हो? मधेसीको भोट लिनको लागि हिन्दी भाषामा गर्ने, अनि संसदमा बोल्दाखेरि हिन्दी भारतको भाषा हो बोल्न पाइन्छ? हिन्दी आज तपाईँ गएर हिन्दी नेपालीको रोजीरोटीको पनि भाषा हो।
आज लाखौँ लाख नेपाली चाहे अरब देशमा गइराखेका छन् चाहे भारतमा गएर आफ्नो रोजगारी कमाइरहेछन् के भाषा बोल्छन् होइन त्यो त्यो त मात्र मधेसलाई दबाउनको लागि एउटा नारा चलाएर तर अरू बोल्नु भएको छैन, तपाईँ मात्रै बोल्नु भएको छ पछिल्लो दिनमा त। त उहाँ म मेरो कुरा अब गर्छु नि त त्यही भएर तपाईँ माथि धेरै प्रहार हुँदो रहेछ के। त्यो अरूले चाहिँ कता न कता समर्पण गरे होला, मैले तपाईँले मैले गरेँ सोचेको थिइनँ यति यसरी तपाईँ प्रस्तुत हुनुहोला भनेर। तपाईँ यति बोलिसकेपछि नक्सा सार्वजनिक भइसकेपछि मैले गल्ती गरेछु भनेर फिल गरेर बस्नु भयो होला भने झनै बोल्ड भएर पो प्रस्तुत हुनुभयो। तपाईँले कुनै पनि किनभने Guilty feel छैन? मैले जे बोलेको छु, मैले आफ्नो नलेजको आधारमा बोलेको छु, मैले आफ्नो कन्भिक्सनको आधारमा बोलेको छु। त्यसले गर्दा जब एकचोटि आफ्नो नलेज र आफ्नो कन्भिक्सनमा जब विश्वास आधारित हुन्छ भन्दाखेरि बाहिर के भइरहेछ त्यसबाट प्रभाव हुँदैन। भोलि त्यो नयाँ नलेज आउँछ, नयाँ इन्फर्मेसन आउँछ अनि मेरो कन्भिक्सन, मेरो धारणा चेन्ज हुन्छ। हस् सविताजी, चुरो कुरोलाई समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। निकै लामो